डाटा त डरै भ्याउँछ त सजिलो कता यता जाने नगरपालिका जाने काठमाडौँ नगरपालिका हिजो बालेनले खोला खोज्दै थियो पुरै यहाँ उता कहाँनिर नमुना डेरी अगाडि ए आएर बालिन पनि पुरै आएको नाप जाँच गरेर पुरै बालिन झगडा पनि परिरहेको आफै बालिन कतिजना बालेन आएको थिएन कतिजना दर्शक बेन हुनुहुन्छ दर्शक पनि कोही हुनुहुन्न जिरो हो जिरो हो हामी जिरोमा हात देखेर हो तिमी केमा हो जिरो युट्युब म त युट्युबमा गरिदिने अब युट्युबमा वाचाहरू गराउनु पर्ने एकजनाले हेर्दै नि पुग्यो कि एकजना हेलो हेलो हामी हेलो राजुजी वेलकम कहाँदेखि हुनुहुन्छ हाम्रो साथीलाई पनि भनिदिउँ न यार वेलकम युट्युब फ्याम हाई जनक हाई लभ वेलकम ए ओके राजुजी झापादेखि के छ झापातिर जाडो तातो चिसो गर्मी हावा पानी ल घुमाएको त बैशाखमै गर्मी असारतिर कस्तो हुन्छ थाहा छैन हेलो प्रभाजी नमस्ते कहाँदेखि हुनुहुन्छ त्यो रानीवन चाहिँ आमापाका जस्तो जाडोमा नि जाडै गर्मीमा नि गर्ने जाडै है ठाउँ चाहिँ हो है म यो रानीवनतिर छु जनकजी राजुजी रानीवनको डाँडाको फेदमा छु म यतिखेर इभिनिङ वाकमा सम्पूर्ण साहित्यिक मनहरूलाई स्वागत गर्न चाहेँ मिल्छ भने एकैछिन बस्नु होला लाइभलाई डबल ट्याप गरिदिनु होला त हामी हिँड्दा हिँड्दै केही गजल मुक्तक सायरी कविता सुन्ने प्रयास गर्नेछौँ सम्झना हाई सलिना डेटा चाहिँ भोलिकै सक्ने क्या गर्मी छैन खासै गर्मी छैन आनन्द चिसो छ ए हामी यो को आयौँ तलबाट आउनु पर्ने मोनिका कहाँदेखि दामी स्याडो आउँदो रहेछ त आफ्नै स्याडो यार मी वेटिङ वेलकम एभ्रिवान सम्पूर्ण साहित्यिक मनहरूलाई यो चिसो रात्रिकालीन लाइभमा रात्रिकालीन नभनौँ इभिनिङ लाइभमा कति बजे घडीमा 7:55 भयो इभिनिङ वाकमा निस्केको छौँ हामी दुई दाजुभाइ हाई नामै पढ्न जाने यार युनिक नाम रहेछ है नामै घर छ मोबाइल छ त गर्दा दिदी कहाँ छिरेर चिया खाएर जानुपर्छ क्या सकिन्न हो साथी चिया खान अब हाई चन्दाजी के छ खबर आराम हुनुहुन्छ यसमा चाहिँ कमेन्ट आउँदो रहेछ क्या यार कमेन्ट कसैले कमेन्ट गर्नु भने यसो पढौँ भनेको झिलिक त पुग्दो रहेछ है हाई रक्षा यो रानीवनको डाँडो हो ठ्याक्कै रानीवनको डाँडोमा त मेरोमा पनि दुईजना पुग्नु भयो कमेन्ट हेर्नु मिल्ने रहेछ भनेको म साथीहरू कमेन्ट गर्नु त त यसो हाई हेलो भन्नुहोस् त सुवर्ण तिम्रो खोलेर हाई हेलो गर त मलाई कमेन्ट पढ्न पनि मिल्यो हेलो नारायण दाई के छ खबर यो यार बिहेको लगन छ र यार सबै जस्तो लागेको बिहेमा अब हाई इन्दिराजी ओके इन्दिरा हेलो म त आफ्नै नाम पढिरहेको